हेलो को हजुर हजुर कहाँ हुनुहुन्छ म दीपिका हो के म काठमाडौँ होइन त नि काठमाडौँ कहाँ हुनुहुन्छ अहिले कुन ठाउँमा हुनुहुन्छ भने के किर्तिपुर किर्तिपुर बस्नुहुन्छ हजुर अनि पुतली सडकतिर कहिले आउनुहुन्छ मैले त चिनेन नि त को हजुर सुन्नु न त्यो शङ्करदेव अगाडि म जहिले स्कुटर पार्क गर्छु कि होइन हजुरले पनि जहिले त्यही पार्क गर्नुहुँदो रहेछ मेरो स्कुटरमा मैले हेलमेट छोडेर गएको थिएँ ह्यान्डलमा ऐनामाथि राखेर होइन हजुरले त्यो हेलमेट लगिदिनु भएछ अनि मैले यहाँ गार्डलाई सोद्धाखेरि के भन्नुहुन्छ भने हजुरले त्यो हेलमेट हजुर लगाउनुभएको जहिले त्यही पार्क गरिरहनुहुन्छ हजुरले पनि बाइक अनि मेरो हेलमेट दिनु न भनेर के यो रङ नम्बर हो कस्तो रङ नम्बर भन्नुहुन्छ भाइ दाइ हजुर हजुर लगाउनुहुन्छ हेलमेट अझ फेरि रङ नम्बर भन्नुहुन्छ लाज लाग्दैन हजुरलाई कस्तो मान्छे होला मेरोमा स्कुटी छैन बाइक छैन खालि नयाँ म पुतली सडकतिर कहिले आउँदै आउँदैन अनि कस्तो बाइक छैन स्कुटर छैन भन्नुभयो मलाई शङ्करदेव पढ्नुहुन्न हजुर शङ्करदेवको दाइले भन्नुभएको छ गार्ड दाइले त्यसै झुट बोल्न पाइन्छ होइन होइन क्या तपाईँको मिस्टेक भएको भने मेरोमा मिस्टेक हुन्छ ल भन्नु न मलाई त्यो दाइले हजुरकै नम्बर दिनुमा त्यतिकै मिस्टेक हुन्छ हो त्यो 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 मान्छेलाई छ नि एकचोटि फेरि अझ बुझेर कुरा गर्नु होला नि कस्तो बुझेर मैले दसचोटि बुझेर उहाँ दाइले हजुरको नाम राजेश हो योले लगेको छ तिमीले यहाँनिर पार्क गर्छौ त्यसले त्यहाँनिर पार्क गर्छ अनि पल्सर बाइक हो यति नम्बरको हो भनेछ के गर्नु खोज्नुभएको हजुरले अलिकति दिनु पर्दैन अर्काको हेलमेट यसो तानेर लग्ने हो कि सोधपुछ गरेर लग्नुपर्छ कस्तो मान्छे म त तपाईँलाई झुट बोलिराखेन कि मसँग बाइक पनि छैन अनि म तपाईँको यो मिस्टेकली भएको भनेको कस्तो बाइक छैन भन्नुहुन्छ के त छ त हजुर गाडी छ गाडीमा हेलमेट लगाएर हिँड्नुहुन्छ क्या हजुर केही पनि छैन मसँग कति आउँछ 500 रुपियाँ 200 रुपियाँ कति आउँछ ए बहिनी मैले लगेकै छैन भन्दा छु म त्यहाँ आएकै छैन क्या मैले लगेको छैन भन्दा छु मसँग बाइकै छैन भन्दा छु कस्तो बाइक छैन भन्नुहुन्छ दाइ गाडी त्यतिकै नम्बर दिन्छ अर्काको राजेश भनेर राजेश होइन हजुरको नाम मेरो नाम राजेश हो तर त्यो मान्छे दिने भन्नुहोस् धादिङको हो कि होइन धादिङ कैलाली हो कैलाली हो धादिङ कैलाली दाङ कहाँ हो जहाँ सुकेको हो दाइले मलाई के बनाएको थियो भने चाहिँ राजेश भन्ने केटा हो यस्तो यस्तो छ झुङ्गा पाले छ यहाँ जहिले आएर पार्क गर्छ तिम्रो बाइक स्कुटर टेल के अरे स्कुटरको हेलमेट टेल लगेको छ त्यसँग माग भनेर मलाई नम्बर दिएको छ भने कसरी दिन्छ अर्काको नम्बर त्यही त उसले चाहिँ अलिक मिस्टेकली राजेश भन्ने अर्को मान्छे पनि हुनसक्छ नि त को हुन्छ के नम्बर चाहिँ यो भए चाहिँ को हुन्छ कि हजुरको नम्बर 10 जनाले चलाउँछ र टेलिकमले 10 जनाले नम्बर बाँच्छ र नचाहिँदो कुरा गर्नुहुन्छ हजुर मेरो नम्बर उसले कसरी दियो के कसरी दियो त हजुरले गएर सोध्नु न मेरो हेलमेट दिनु पऱ्यो नि त आज मेरो हेलमेट लगाउनु हिजो अर्काको लगाउँदा भोलि अर्काको लगाउँदा के 5-6 दिनमा बेच्नुहुन्छ क्या हजुरले त्यस्तो राम्रो हेलमेट कहाँबाट पठाएको हेलमेट हजुरलाई थाहा छ त्यो मैले लगेकै छैन भने त लग्नु भएको छैन अनि किन मलाई त्यो मान्छेले हजुरको नम्बर दियो त भन्नु त पहिला त्यो मान्छेलाई एकैछिन मलाई कल गरेर लगाउनु न एकैछिन कस्तो कल गरेर लगाउने म के हजुरले कल गर्नलाई म शङ्करदेव पुगौँ अहिले मेरो घरबाट म बालकुमारीबाट शङ्करदेव जाउँ कस्तो मान्छे होला मेरो नम्बर कसरी दिएको होला त्यसले कसरी दियो त हजुर थाहा पाउनु न कसलाई दिनुभएको थियो हजुरको नम्बर को हो त्यहाँको केटा हजुर थाहा पाउनु पर्यो नि मलाई दाइले हजुरले दिएँ भने चाहिँ म के गर्छु ल भन्नु मेरो हेलमेट त्यत्रो महँगो अर्थ मेरो 22,000 हेलमेट उता जर्मनीबाट आएको हेलमेट हो ए बहिनी सुन्न है म एउटा कस्तो भन्छु म केही सुन्दैन सुरुन त मेरो यहाँ हेलमेट ल्याउने भए ल्याउनु न त भोलि बिहान गएर हजुर कहाँ हो कस्तो के हो म सबै डिटेल्स मलाई थाहा भइसक्यो हेर्नु दाइ म गएर फेरि हेलमेट कहाँ केस हालिदिने जहाँ 22,000 लागि मेरो बेजत हजुरको बेजत हो भन्ने म चाहन्न हेर्नु मेरो बेजत भए पनि लगेको भए पो केस हाले पो गर्नु यहाँ प्रुफ छ मान्छे दाइ हजुरको नम्बर दिइरहेछ नाम दिइरहेछ कसरी हुन्छ त जुङ्गा पारेछ भन्छ हजुर जहिले आएर त्यही पार्क गर्नुहुन्छ त हजुर भन्नुहुन्छ केही छैन मेरो बाइक म यहाँ भर्खरै आगो पनि कति हुन्छ कि लगभग 1 महिना जति भयो काठमाडौँ आएको 1 महिना होस् 1 वर्ष होस् 2 वर्ष 4 वर्ष होस् दाइ मलाई मतलबको कुरा भएन हेर्नु काठमाडौँमा एक दिन चिनेले पनि चोर चोरी गरेका हुन्छ चोरेका हुन्छन् होइन त्यो 1 महिना होस् त्यो 1 महिना एकै दिन आयो भने 1 घन्टा भएको अहिले मान्छेले भयो भने चोरेका हुन्छन् हेर्नु त्यो बानी राम्रो होइन चोर्ने बानी मैले मैले तिमीलाई भन्दैछु मैले लगे छैन मेरो बाइक पनि छैन केही पनि छैन म शङ्करदेवतिर आएको पनि छैन होइन यो कसले दिएको तिमी यो नम्बर अनि यो नम्बर दिने मान्छेलाई भोलि एकचोटि मलाई कल गर्न लगाऊ अनि म चाहिँ किन कल गर्न भने भोलि भन्नु न म एउटा यत्रो महँगो हेलमेटको लागि म भोलिसम्म कुरेर बसौँ त्यो मान्छे होला यार त्यो मेरो नम्बर तिमीलाई कहाँबाट दियो
मलाई थाहा थिएन दाइ हेर्नु कहाँबाट दियो कसरी दियो कुन बेला दियो होइन मलाई अघि म हेर्नु म राम्रोसँग भन्दा छु दाइ हेर्नुहोस् अहिले पनि म राम्रोसँग भन्छु हजुरलाई होइन ल ल म पनि तिमीलाई राम्रैसँग भनिरहेको छु न मसँग बाइक छ न मसँग केही छ ल हजुरसँग छ त धेरै चाहिँ किन चोर्नु भयो त नि के कहाँ लगेर हजुरले सेकेन्ड ह्यान्डमा चोर बजारलाई बेच्नु कहाँ बेच्नुहुन्छ के 200-300 बरु त्यही भन्नु म हजुरले 500 बेच्नुभयो भने म हजुरले 2,000-2,500 दिउँला कि मेरो 22,000 हेलमेट हो मेरो जर्मनीबाट पठाइदिएका हुन् मेरा दिदी भिनाजुले त्यस्तो नगरिदिनु कि दाइ मेरो गिफ्ट हो बर्थडे गिफ्ट हो हेर्नु होइन म त्यहाँ गएकै छैन भन्दाछु छु भोलि त्यो गार्डलाई एकछिन मलाई कुरा गर्न लगाउनु अनि कुरा गर्न म हजुरले किन लगाउने भन्नु न हजुरले लग्यो भने मलाई फोटो सुत्न द्याएको भनेपछि फोटो सोद्धा जुङ्गा पालेको छ यो यसको नम्बर यो हो राजेश हो भने द्याएको छ भनेपछि नाम भनेपछि होइन सबै प्रुफ मलाई दिएको छ भनेपछि हजुर किन झुट बोल्नुहुन्छ त्यो हेलमेट लगेर चाहिँ कहाँ राख्नु भयो बरु भनिदिनु हेर्नु दाइ म हजुरलाई कति पैसा दिनुभयो डबल पैसा म हजुर सिजौला म किन विश्वास गर्ने के दाइ हजुरको विश्वास चाहिँ म किन गर्ने अनि मैले त्यहाँ म गएकै छैन त्यहाँ म आएकै छैन भने चाहिँ मैले कसरी लगलाई शङ्करदेवको कुनै मान्छेसँग मेरो नम्बर पनि थिएन तिमीलाई कहाँबाट यो नम्बर आयो हो त्यही त कहाँबाट आयो नम्बर हजुर किर्तिपुरमा हुनुहुन्छ हेर्नु म यहाँ बालकुमारीमा छु होइन म त्यहाँ आउन नमिले पनि अहिले म हजुरको नम्बरसम्म ट्रेस गरेर म आउनु पनि सक्छु फेरि है दाइ अब त्यो हेलमेट कहाँ लगेर बेच्नु भएको छ कि दाजु बहिनी भाइ बहिनी गर्लफ्रेन्ड सर्फ्रेन्ड कसलाई दिनु भएको छ भन्दिनँ म बरु त्यसको डबल पैसा दिउँला म त्यो हेलमेट लगाउँला क्या दाइ मेरो गिफ्ट हो लगेको पनि छैन त्यो सम्बन्धी मलाई केही थाहा पनि छैन तिमीलाई चाहिँ यो नम्बर कसैले गलत दिएको हो खालि यो नम्बरमा फोन पनि नगर किन नगर्ने त भन्नु म त गर्ने हजुरलाई म फोनमा सयचोटि होइन हजारचोटि फोन गर्छु म हजुरलाई यो तिमीलाई चाहिँ उसले रङ नम्बर दिएको भोलि एकछिन कलेज गएर अनि त्यसपछि उसलाई फेरि राम्रोसँग भन्नु अनि मसँग कुरा गर्न लगाऊ हेलो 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 सुन्नु दाइ मैले हजुरले प्र्याङ्क कल गरेको हो कि होइन माइन्ड नगर्नु होला है ल ल मलाई त रिस उठिसकेको थियो अब के भन्ने कस्तो गर्ने भनेर रिस उठिसकेको थियो लास्टमा अब जोस भनिहाल्यो होइन ए ल ल दाइ यो हाम्रो गपसप भन्ने युट्युब च्यानल छ त्यहीमा हेर्नु होला मैले हजुरलाई प्र्याङ्क हानेको हो है त थ्याङ्क यू धन्यवाद है दाइ फोन राखेँ ल ल